नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र नेपाली क्रिकेट र आबद्ध दुवै टोलीको खेल नतिजा विहीन भएको छ र वर्षाको कारणले गर्दा रोकिएको थियो। टिमले चाहिँ एक-एक अंक बाँडेका थिए। अब उनीहरुको खेल कहिले रहेको छ, रोहित कुमार पौडेल आबद्ध टोलीको खेल कहिले रहेको छ र सन्दीप र दीपेन्द्र आबद्ध टोलीको खेल पनि कहिले रहेको छ। र ग्लोबल टी20 लीग क्यानाडामा चाहिँ अब सन्दीप लामिछाने, दीपेन्द्र सिंह एरी र नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको टिमको चाहिँ खेल कहिले रहेको छ कि अब एकैसाथ रहेको छ। यिनीहरु तीनै को टिम एकैचोटी प्रतिस्पर्धा रहेको छ। अबको खेल के छ यही बारेमा चर्चा रहनेछ। मैले तपाईलाई भिडियोमा सबै जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई एक सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। अब सर्वप्रथम तपाईलाई कुराकानी गरौं। आज राति हुने भनेको खेल चाहिँ वर्षाका कारणले केही रद्द भएको थियो, केही 2-4 ओभर मात्रै भएको थियो। क्यानाडामा जारी ग्लोबल टी20 लीगमा नेपाली क्रिकेटरहरू सम्मिलित टिमहरूको खेल नतिजाविहीन भएको छ र नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल सम्मिलित टोरन्टो नेशनल्सले भने मोन्ट्रियल टाइगर्ससँगको खेल नतिजाविहीन रूपमा सकाएको हो। खेल ढिला सुरु हुँदा खेल 6 ओभरमा छुट्याइएको थियो र टाइगर्सले टस हारेर पहिले ब्याटिङ गरेको थियो र टाइगर्सले 2 ओभरमा 2 विकेट गुमाएर 25 रन बनाएको थियो र त्यो अवस्थामा फेरि भारी वर्षाका कारणले गर्दा खेल रोकिएको थियो। दर्शक महानुभावहरु, खेल पुनः सुरु हुन नसकेपछि दुवै टोलीले एक-एक अंक बाँडेका थिए र नेपाली कप्तान रोहित भने यस खेलमा पनि बेन्चमा नै रहेका थिए। अब अर्को खेलमा उनी खेलमा फर्किन्छन् अथवा बेन्चमा नै रहन्छन् त्यो भन्न सकिने अवस्था छैन। र शनिबार बिहान भएको अर्को खेलमा चाहिँ नेपाली अलराउन्डर दीपेन्द्र सिंह एरी र लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित भ्यान्कुभर नाइट्सले भने सेरेजुगर्डसँग अंक बाँडेको छ र भ्यान्कुभरले पहिले ब्याटिङ गर्ने क्रममा 5 ओभरमा 1 विकेट गुमाएर 28 रन बनाउँदा वर्षाका कारण खेल रोकिएको थियो। खेल पुनः सुचारू हुन नसक्दा चाहिँ दुवै टोलीले समान 1-1 अंक बाँडेका हुन्। भ्यान्कुभरमा रहेका दीपेन्द्र र सन्दीपले भने यस खेलमा प्लेइङ 11 मा स्थान बनाएका थिए। अब धेरैजना समर्थकहरूले यो पनि भनिरहनु भएको छ, एकपटक सुरुवातमै खेल थियो दीपेन्द्र सिंह एरी र सन्दीप लामिछाने आबद्धसँगै रोहित कुमार पौडेलको टोरन्टो नेशनल्स टिमको म्याच र अब फेरि कहिले छ भनेर सोध्नु भएको छ। मैले यसको बारेमा पनि जानकारी गराउन चाहन्छु। सन्दीप लामिछाने र दीपेन्द्र सिंह एरी आबद्ध भ्यान्कुभर नाइट्स र रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेशनल बीचको अर्को खेल आइतबार बिहान एक आपसमा रहेको छ। दर्शक महानुभावहरु, मैले तपाईलाई यो पनि जानकारी गराउन चाहे। रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेशनल्स र त्यस्तै गरेर दीपेन्द्र सिंह एरी र सन्दीप लामिछाने आबद्ध टिम भ्यान्कुभर नाइट्सको खेल भने आइतबार बिहान 1:30 बजे रहनेछ अथवा आज राति 1:30 बजे तपाईले हेर्न सक्नुहुन्छ। यो मैले तपाईलाई जानकारी गराउन चाहे। राति अलार्म राखेर हेर्नुपर्ने हुन्छ किनकि रोहित कुमार पौडेल, त्यस्तै गरी दीपेन्द्र सिंह एरी र सन्दीप लामिछाने नेपालका 3 स्टार खेलाडीहरु रहेका छन्। यी 3 स्टार खेलाडीहरुलाई एकैसाथ हामीले देख्न पाउने छौं। त्यसकारणले गर्दाखेरि पनि यो खेल निकै नै महत्त्वपूर्ण हुनेछ। दर्शक महानुभावहरु, यो धेरैजनाले सोधी पनि रहनु भएको थियो, यस बारेमा मैले तपाईलाई जानकारी गराउन चाहे। अब पोइन्ट्स टेबलको बारेमा पनि केही कुराकानी गरौं। टोरन्टो नेशनल चाहिँ अहिले 3 नम्बरमा रहेको छ पोइन्ट्स टेबलको। सबैभन्दा अगाडि चाहिँ मोन्ट्रियल टाइगर्स रहेको छ, 4 मा 3 जित उसले निकालेको छ। सेकेन्ड नम्बरमा चाहिँ बंगला टाइगर्स छ भने थर्ड नम्बरमा टोरन्टो नेशनल्स रहेको छ र भ्यान्कुभर नाइट्स भने सबैभन्दा लास्टमा रहेको छ। 5 खेल खेल्दाखेरि एउटा पनि जित निकाल्न सकेको छैन, 1 अंक प्राप्त गर्न सफल भएको छ, त्यो पनि अंक बाँडेको भएर 1 अंक प्राप्त गरेको। दर्शक महानुभावहरु, सन्दीप लामिछाने र दीपेन्द्र सिंह एरी आबद्ध टिमको चाहिँ एकदम पुछारमा रहेको छ र 1 जित पनि अहिलेसम्म निकाल्न सकेको छैन। यो पनि मैले तपाईलाई जानकारी गराउन चाहन्छु। र आज निकै नै महत्त्वपूर्ण दिन रहनेछ। राति 1:30 बजे नेपाली स्पिनर सन्दीप लामिछाने र दीपेन्द्र सिंह एरी आबद्ध टिम र रोहित कुमार पौडेल आबद्ध टिम बीच प्रतिस्पर्धा हुनेछ। यो हेर्न लायक हुनेछ। धेरैजना समर्थकहरूले यो पर्खाइमा पनि रहिरहेका छन्। दर्शक महानुभावहरु, यसको बारेमा थप अपडेट र अन्य भिडियोहरू पनि मैले लिएर आउने नै छु। त्यसको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला र नेपाली खेलाडीहरूलाई शुभकामना दिनुहोला र नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सकुन्। ग्लोबल टी20 लीग क्यानाडामा लीग स्टेजको अब अन्तिमतिर पनि हुन लागिरहेको छ, त्यो भएर पनि तपाईले शुभकामना दिनुहोला उत्कृष्ट प्रदर्शनको लागि। रोहित कुमार पौडेल पनि टिममा पर्न सकुन् धेरै शुभकामना र बेस्ट अफ लक लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।